नमस्कार यूट्यूब चैनल गुलमेली अनलाइन टेलीविजन हेरेर बस्नुहुने संपूर्ण आदरणीय दर्शकवृन्दहरुमा म नारायण भण्डारी हार्दिक अभिवादन टक्राउन चाहन्छु र आज पनि हामी सदा चाहिँ ठुलो श्री स्वस्तानी व्रत कथा माघमाथमे लिएर यहाँहरु समक्ष उपस्थित भएका छौँ र आजको कथा सुरु गर्नुभन्दा अगाडिको स्तोत्र म वाचन गर्न गइरहेको छु। यहाँहरुले हाम्रो कथालाई जति सक्नुहुन्छ शेयर गरेर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरुमा यो कथा पुर्याइदिनु होला भन्ने म विनम्र अनुरोधका साथ आजको स्तोत्र पढ्न गइरहेको छु। यम्बरमः वरुणेत्र रुद्र मरुता स्तुवन्ति दिव्यै स्तवै वेदै साङ्ग पाद कर्मोपनिषदै गार्यन्ति यम सामगा ध्याना बस्ति तत गतेन मनमा पश्यन्ति यम योगिनी यस शान्तं न बिन्दुः सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दन चरचितो ज्वलवपु शुक्लम्बरा मल्लिका माला अलङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान ननिदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे बसतु मे तरलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गु लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मीत तेजसे यस्य प्रसादाक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। अब आजको हाम्रो अध्याय छ यहाँलाई हिजोसम्म हामीले 28 अध्यायको कथा सुनायौँ जसमा थियो चन्द्रावतीले श्रीस्वस्तानी व्रत कथा गरेको नवराज राजाकी पूर्व पत्नी भनौँ पत्नीले पहिलाकी पत्नीले श्रीस्वस्तानी व्रत कथा गरेको समाचार हामीले यहाँलाई जानकारी गरायौँ भने आजको नयाँ अध्याय 29 अध्याय यानि कि 29 अध्यायमा हामी पुगेका छौँ र सुरु गर्दैछु म आजको 29 अध्याय यानि कि भाग 29। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगच्छ मुनि। त्यसपछि चन्द्रावती ब्राह्मणीले शाली नदीमा बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाएर त्यो रोटी हातमा लिई यस्ता अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो, यो रोटी स्त्रीलाई खान नदी, म एक्लै कसरी खाऊँ? अब घर गएर दुई रोटी बाँडेर खाउँला भनी घर त पहिले। अर्को 4 रोटी नागिनीले पाएर यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई नखुवाई म एक्लै कसरी खाऊँ? अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान हिँडिन्। समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले र श्री स्वस्तानी परमेश्वरीको प्रसाद त्यस रोटीको प्रभावले गर्दा ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले अत्यन्त हर्ष मानिन्, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसले बगाई पठाएको यो अपूर्व 4 रोटी पाएँ तपाईँलाई खान नदी, म एक्लै कसरी खाऊँ? दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोज्दै आएँ। दुई रोटी दिन त्यो देखेर नाग भन्दछन्, हे स्त्री त्यस्तै दुई दुई रोटी दिन त्यो देखेर नाग भन्दछन्, हे स्त्री त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाऊँ? दुई दुई रोटी बाँडेर खाउँला अब त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाऊँ? तिमीलाई नखुवाई एक्लै कसरी खाऊँ? दुई दुई रोटी बाँडेर खाउँला अब घर जाउँ भनी आएँ। तिम्रो मुख देख्न पाएर मलाई पनि अत्यन्त प्रसन्नता भयो, लौ खाऊ भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए अनि दुवै स्त्री पुरुष रोटी खाइसकेर नागिनी नागका काखमा बसेर आनन्दले रहे। अनि नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको आज यही रोटीका प्रभावले भेट भयो, जसले यो रोटी बगाई पठायो भोलिका दिनमा त्यसको इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भनी अनेक आशिष दिए। अनि नागिनी भन्दछन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, जसले यी रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरुन्, सधैँ त्यसदेखि प्रसन्न भएर रक्षा गरिरहन्, फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्,
राजलक्ष्मी त्यसका आपसमा परन् फेरि हामीहरू जस्तै स्त्री पुरुष एकअर्कासित छुटिएका भए पनि चाँडै भेट होस् भनी नाना तरहले आशीर्वाद दिइन्। यस प्रकार चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नागनागिनी प्रसन्न भएर आफ्नो साथमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ है अगच्छ पनि। त्यसपछि लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखेर तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्ग कि अप्सरा रम्बा वा तिलोत्तमा हौ कि उर्वशी हौ एक्लै यहाँ किन बसिरहेकी छौ भनी सोधे। ती लावण्य देशका नरनारीले भनेको सुनि चन्द्रावती भन्दछिन् हे लोको म देवकन्या वा अप्सर स्वर्ग कि अप्सरा पनि होइन वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम भएकी गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हो। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मैले पनि उनैको संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभरि जागा भइरहेकी छु भनिन्। अनि लावण्य देशका नरनारीले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन् यो कुरा हो वा होइन राजासित भन्नुपर्दछ भने सल्लाह गरेर नवराज राजा कहाँ गई हे महाराज भनी चन्द्रावती ब्राह्मणीले भनेका सबै कुराको विस्तारले वर्णन गरे। अनि शाली नदीको तीरमा बसेकी छिन् हुन् वा होइनन् विचार गर्नुहोस् पनि भने आफ्ना प्रजाले यस प्रकार भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झेर हे लोक हो तिमीहरूले राम्रो कुरा सुनायो चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो राज्यको कामले बिर्सिराखेको थिएँ अब तिमीहरू गई डाकेर ल्याओ यति भनी पालकी र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरूलाई डाकेर भने हे मन्त्री मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ लावण्य देशका नरनारीहरू नाना वस्त्र अलङ्कार पहिरी उही स्थानमा गएर नाच गीत वाद्यादि आदि लिएर जाउन् सब जाउन आउन सबैलाई पठाइदेऊ म पनि परसम्म लिन आउँला हात्ती घोडा रथ चामर आदि तयार पार। राजाको आज्ञा सुनि मन्त्रीले हौस भनेर सहरमा झ्याली पिट्न लगाए सम्पूर्ण नरनारी अघि पछि लगाए आफू पनि गए। ती नरनारीहरू चन्द्रावती रानी कहाँ पुगेर प्रणाम गरी बिन्ती गरे हे महारानी हजुरका स्वामी नवराज राजाले हजुरलाई लिन पठाई बक्सेको हुनाले हामी आएका हौँ यो पालकी वस्त्र अलङ्कार ल्याएको छ अब चाँडै जाउँ भनेपछि चन्द्रावती रानीले स्वामीलाई सम्झेर हे स्वस्थानी परमेश्वरी मेरा स्वामी नवराज राजासित चाँडै भेट होस् भनी हिजो व्रत पुरा गरेको थिएँ आज प्रत्यक्ष दर्शन पाउने भए हे करुणामयी हजुरलाई कोटि कोटि नमस्कार छ पापिनी नाम भई दुःखको समुद्रमा डुबिरहेकी मलाई त्यस दुःखको समुद्रबाट पारी उतार्नु भयो हे तैलोक्यकी ईश्वरी हे करुणामयी हे भक्तवत्सल हजुरलाई कोटि कोटि नमस्कार छ हे परम्परमा परमेश्वरी हजुरको सृष्टिले नै परमाजीले चतुर्दर्शन भुवन सृष्टि गर्न सके यति हजुरलाई कोटि कोटि नमस्कार छ हजुरकै कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ यति मनमनै भनेर प्रसन्न मनले सारा वस्त्र अलङ्कार पहिरी पालकीमा बसेर सारा नरनारी समेत भएर लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाएर हतपत गरी कसैले पाकेको भात चुल्हैमा छाडी निस्के कसैले खानेकुरा खाँदै हात पनि नधोई निस्के कसैले छोराछोरी रुवाएर निस्के बाहिर हेर्न निस्कँदा कसैका हात मर्किए कसैका खुट्टा भाँचे कति भूमिमा लडे तापनि बलपूर्वक उठेर हेर्न निस्के यस प्रकार नवराज राजाले चन्द्रावती रानीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लिएर गए भनी स्कन्द कुमारले अगच्छ मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीया भर्तकथायाम् चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय हरये नमः। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन् पर्जन्य पृथ्वी सत्सशालिनी देशो संक्षेवरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधन सन्तु जीवन्तु शारदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग या कुन्दिन्दुतुसारहार धवला या सुप्रवस्थापिता
या वीणा बरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकरा प्रतिविद देवै सदा वंदिता सामन पातु सरस्वती भगवती निशेष दैत्यपहा कायेन वाचा मनसेन्द्रिय वा बुद्धात्मेन वचनुसृते स्वभावत् करोमि यद्यत् सकल प्रश्नै नारायणेति समर्पयेत् श्री सोस्तानी माताको जय।